आलीदेखि थालीसम्म गोरदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि सम्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग सम्वाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ र आज हामीले 2-3 विषयलाई सँगसँगै जोड्दैछौँ। कृषि क्षेत्रको लागि अझै भन्नुपर्छ प्राङ्गारिक कृषिको लागि बढावा दिनको लागि प्राङ्गारिक कृषि मेला किन आवश्यक छ र मेलाहरू चाहिँ आयोजना हुँदा किसानको मनोबल कसरी बढाउन सकिन्छ यो विषयमा केन्द्रित हुँदैछौँ। त्यसै गरी आज हामी लामो समयदेखि चिया क्षेत्रमा आबद्ध महिला उद्यमी पनि हुनुहुन्छ र उहाँको अनुभव पनि सार्दैछौँ र महिलाहरू कृषिमा लाग्दै गर्दा र महिलाहरूले चाहिँ लिडिङ गर्दै गर्दा हुने कृषिको लागि चाहिँ सहयोग सपोर्ट यो विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। त्यसै गरी अब चाहिँ हामीले प्राङ्गारिक कृषि उपजहरूलाई किन रोज्नुपर्छ किन खोज्नुपर्छ यो विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। आज हामीसँग लामो समयदेखि चियाको क्षेत्रमा काम गर्दै आउनुभएका महिला उद्यमी हुनुहुन्छ, शान्ता बास्कोटा कोइराला हुनुहुन्छ। आज हामी उहाँसँग सम्वाद गर्दैछौँ। कार्यकारी निर्देशक हुनुहुन्छ कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरबाट हुनुहुन्छ, उहाँको अनुभव पनि साट्ने प्रयास गर्दैछौँ। शान्ता कोइराला बास्कोटा कोइराला हुनुहुन्छ। शान्ताजी नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ है? ठिक छ। यहाँसँग अलिक पछाडि मेरो भेट हुँदैछ, यो मेलाभन्दा पछाडि चाहिँ अहिले पहिलो भेट हुँदैछ। अहिले के केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा? अहिले चाहिँ म यो अर्ग्यानिटीकै मार्केटिङ गर्ने कुरामा नै व्यस्त भइरहेको छु। यो नेसनल्ली इन्टरनेसनल्ली मार्केटिङ हेरिरहेको छु। अब अलिकति महिलाहरूको उद्यमशीलता कुराहरू गर्दा महिलाहरूलाई उद्यमशील बन्नुपर्छ भन्ने प्रेरणा जगाउने काम पनि गर्नुभएको छ, तपाईँहरू आफै पनि काम गर्नुभएको छ। यो विषयलाई जोड्दै गर्दा चाहिँ अब मेलाहरूको आयोजना गरेर पनि अझै यो प्राङ्गारिक रूपमा कृषि गर्ने किसानहरूको मनोबल बढाउने काम पनि गर्नुभएको छ, यो सबै कामलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अहिले? अहिले चाहिँ पहिला त यो कृषिको उसमा पनि चियाको सेक्टरमा चाहिँ अर्ग्यानिक उत्पादनहरू उत्पादन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ लिएर अगाडि बढेको हो। चियालाई बढुवा दिने क्रममा चाहिँ सँगसँगै हामीले चाहिँ अर्ग्यानिक प्रोडक्टहरू हर्ब्सहरू स्पाइसेसहरू होइन त्यसलाई पनि अगाडि लानुपर्छ भनेर हामीले चाहिँ अर्ग्यानिक सर्टिफाई भएको प्रोडक्टहरूलाई प्रमोसन गर्ने काम गरेर आइरहेको थियो भने अहिले चाहिँ बिस्तारै गरेर नेपाली प्रोडक्टलाई अर्ग्यानिक प्रोडक्ट नेचुरल प्रोडक्ट ह्यान्डिक्राफ्टहरूलाई पनि हामीले चाहिँ प्रमोट गर्नुपर्छ, देश विदेशमा चिनाउनुपर्छ भने त्यसलाई चाहिँ अनि अरू उद्यमीहरूलाई पनि अगाडि बढावा दिने हिसाबले अगाडि लिएर गइरहेको छु। त्यसको लागि चाहिँ मेला जन्मियो है? हजुर। 73-74 मेला चाहिँ यहाँले सफलतापूर्वक सञ्चालन गर्नुभएको थियो यहाँहरूको ग्रुपले चाहिँ। अब 75 तयारीमा हुनुहुन्छ होला, यो विषयमा अलिक पछाडि हामी प्रवेश गर्छौँ। अब अलिकति चियाकै कुराकानी गरौँ। आज पनि विश्व बजारको माग हेर्ने भने चिया तथा कफी जस्ता बहुवर्षीय बालीहरूले चाहिँ 10,00,000 रोजगार दिन सक्ने बलिया आधारहरू छन्। अहिलेको माग पनि त्यति बढ्दो क्रममा रहेको छ विश्व बजारको माग भन्ने विज्ञहरू पनि हुनुहुन्छ र यहाँले चिया क्षेत्रमै काम गर्नुभएको छ र चियाको निर्यात गर्ने काम गर्नुभएको छ। अलिकति चियासँगै जोडिएको यो आर्थिक समृद्धिको विषयमा बताइदिनुहोस् न। चिया भनेको त एउटा यस्तो चिज हो, यसले चाहिँ वर्षौँ वर्ष निरन्तरता दिने जेनेरेसन टु जेनेरेसन जाने कुरा हो होइन। त्यसले गर्दाखेरि चियाको चाहिँ अब तीमाथि नेपालको चाहिँ हाई हिमालय टीहरू भन्ने गरिन्छ होइन, त्यो हो पनि। अनि पहाडी क्षेत्रमा चाहिँ अर्ग्यानिक अर्थोडक्स टीहरू उत्पादन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यसको चाहिँ डिमान्डहरू इन्टरनेसनल मार्केटमा एकदमै हाई छ। हाम्रो चाहिँ नेपालको उत्पादन भनेको चाहिँ यङ बुसहरू बोटहरू चाहिँ एकदमै भर्खरको छ होइन। जस्तै दार्जिलिङको चाहिँ एकदम पुरानो भइसक्यो, 100 वर्ष जस्तो पनि दार्जिलिङको चाहिँ त्यो टीको प्लान्टहरू भइसक्यो भने नेपालको चाहिँ भर्खरै 50-60 वर्ष, कोही भर्खर इमर्जिङहरू 30-35 वर्ष, हाम्रै कुरा गर्ने हो भने पनि 30 वर्ष यङ बुसहरू भएको कारणले गर्दाखेरि नेपाल टी चाहिँ एकदमै राम्रो छ। अर्थोडक्स टी क्वालिटी बेसिसमा पनि एकदमै राम्रो छ। हामी चाहिँ दार्जिलिङ टी चाहिँ अलरेडी ब्रान्ड इस्टाब्लिस्ड भएको भएर हामी त्यसको पछि बाहिरको मान्छेहरू परिरहेको हुन्छ, तर क्वालिटी वाइज हेर्ने हो भने चाहिँ दार्जिलिङ टी भन्दा नेपाल टी चाहिँ राम्रो छ। त्यो राम्रो छ भनेर हाम्रो फिडब्याकहरू पनि हामीले पाएको चाहिँ भेटिरहेछौँ। यहाँहरूको अहिले सबैजना फ्यामिली नै चियामै आबद्ध हुनुहुन्छ? हजुर। जस्तै अब हाम्रो चाहिँ फ्यामिली पुरै, मेरो बुवा चाहिँ दीपक प्रकाश बास्कोटाले पाँच थरमा कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर भनेर 1984 इस्टाब्लिस गर्नु हो।
त्यसमा चाहिँ अब हामीले चाहिँ किसानहरूलाई पनि समेटेको छौँ। त्यो बेले उहाँको सोच चाहिँ आफू मात्र उद्यमी हुने होइन, अरूलाई पनि उद्यमी बनाउने, अरूलाई पनि अगाडि बढाउने सिलसिलामा चाहिँ कञ्चनजङ्घा टी स्टेट चाहिँ जन्म भयो होइन। त्यसमा चाहिँ हाम्रो चाहिँ 30% चाहिँ किसानहरू चाहिँ सेयर होल्डर हुनुहुन्छ, उहाँहरू पनि एज अ सेयर होल्डर पनि हुनुभयो, गार्डन फ्याक्ट्रीमा काम पनि गर्नुहुन्छ, उहाँहरूमा ओनरसिप पनि फिल भयो, उहाँहरू वेजेज स्यालेरी पनि लिनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा नयाँ कन्सेप्ट भए भएर विदेशीहरू पनि त्यसप्रति धेरै आकर्षित भयो। फेरि हाम्रो चाहिँ एकदम हिल्ली एरियामा भएको भएर काम गर्न त्यो जिल्लामा चाहिँ मान्छेले त्यस्तो अवसर पाउने पनि कमै अवस्था थियो होइन। गाडीको बाटोदेखि लिएर त्यहाँ कसरी फ्याक्ट्रीहरू इस्टाब्लिस गर्ने भन्ने त यो 30 वर्ष अगाडि त हामीले सोच्नुपर्ने हुन्थ्यो, तर अहिले आएर चाहिँ त्यहाँ कसरी भयो, बिजनेस कसरी बढ्यो, अनि त्यो चाहिँ एउटा उद्योग इस्टाब्लिस कसरी भयो भन्ने चाहिँ नमुना भएको छ। यहाँबाट चाहिँ कृषि मन्त्रालयको मान्छेहरू पनि हेर्न जानुहुन्छ, देश विदेशको मान्छेहरू पनि आएर त्यहाँ भिजिट गरेर कञ्चनजङ्घाले चाहिँ एउटा नमुनाको काम गरेको रहेछ भन्नुहुन्छ। हामीले चाहिँ चियालाई बढुवा गर्ने मात्र होइन, हाम्रो किसानहरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँहरूको आर्थिक अवस्था पनि समृद्धि हुनुपर्छ भनेर सँगसँगै सोसल प्रोग्रामहरू पनि छ। त्यसमा चाहिँ स्कलरसिप प्रोजेक्ट भन्ने छ, त्यो प्रोजेक्टले चाहिँ के गर्छ भने कञ्चनजङ्घा टी स्टेटमा काम गरेको वर्करहरूको छोराछोरी चाहिँ स्कुल अनिवार्य रूपले जानुपर्ने, उहाँहरूको लागि हामीले स्कलरसिप प्रोभाइड गरेछौँ भने, जस्तै काउबेङ प्रोजेक्ट भन्ने छ, त्यसले चाहिँ हामी गाईहरू हाम्रो फ्याक्ट्रीमा काम गर्ने गार्डनमा काम गर्नेको सँगसँगै भिलेजरहरूलाई पनि प्रोभाइड गर्छौँ, ताकि त्यो गाईको दुध दही चाहिँ उहाँहरूले मार्केटमा लगेर बेच्न सक्नुहुन्छ होइन। त्यसको त्यो गोबर मल चाहिँ हाम्रो टीमा हाल्नको लागि हामी फेरि बाई ब्याक ग्यारेन्टीको साथ हामी त्यो मलहरू किनिदिने काम गर्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई इन्कम पनि राम्रो भयो, डबल फाइदा भयो, अनि सँगसँगै त्यहाँ गएर वरिपरिको गार्डनको वरिपरिकोलाई मात्र नभएर चाहिँ बाहिरको मान्छेहरू पनि त्यहाँ गएर काम पाओस् भन्ने हेतुले चाहिँ इको हाउस भनेर वर्करहरूलाई बस्नको लागि चाहिँ घरहरू पनि व्यवस्था गर्दैछ गार्डन फ्याक्ट्रीमा। त्यसले गर्दाखेरि बाहिर जिल्लाको मान्छेहरू पनि त्यहाँ गएर काम गर्न सक्नुहुन्छ, जो छोराछोरी पढाउन नसक्ने हुनुहुन्छ उहाँहरू त्यहाँ बसेर काम गरे बापत छोराछोरी पनि पढाइराख्नु भएको छ। अहिले चाहिँ हामीले चाहिँ त्यही पढाउने सिलसिलामा पनि 3600+ स्टुडेन्टहरू चाहिँ हाम्रो कञ्चनजङ्घाबाट हाम्रो स्टुडेन्टहरू चाहिँ पास आउट भइसक्नु भएको छ। त्यति धेरै हजुर। आज अन्तर्राष्ट्रिय बजारमा चियाको पक्कै पनि माग दिन प्रतिदिन बढ्दै गरेको छ। चिया चाहिँ गुणस्तरीय हुनुपर्छ, गुणस्तरका कुरा पनि आउँछन्, पक्कै पनि प्राङ्गारिक तौरले गरिएका मात्रै चियाको चाहिँ विश्व बजारमा माग छ यो पनि भनिन्छ। आज समग्र अवस्थामा हेर्ने भने चाहिँ चियाको अवस्था कस्तो छ, विश्व बजारमा निर्यातको अवस्था कस्तो छ? चियाको अवस्था चाहिँ डिमान्ड वाइज एकदमै राम्रो छ, तर नेपालमा चाहिँ कस्तो भएको छ भने सर्टिफिकेसनको चाहिँ एकदमै महँगो चार्ज तिर्नुपर्ने हुन्छ, प्रत्येक साल इन्सपेक्सन गर्नुपर्ने हुन्छ। हाम्रो नेपालमा चाहिँ सर्टिफिकेसन चाहिँ इन्टरनेसनल्ली भ्यालिड नहुने कारणले गर्दाखेरि चाहिँ किसानहरू मारमा पर्नु भएको छ। जस्तै अब अर्ग्यानिक सर्टिफिकेट नभइकन हामीले अन्तर्राष्ट्रिय बजारमा चाहिँ हाम्रो प्रोडक्टहरू मार्केटिङ गर्न सक्दैनौँ, त्यसको लागि चाहिँ अर्ग्यानिक सर्टिफिकेसन चाहिन्छ, त्यो चाहिँ महँगो छ। त्यसले गर्दाखेरि चाहिँ नेपाल गभर्मेन्टले चाहिँ एक्रिडिएसन गरेर इन्टरनेसनल भ्यालिड हुने चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट देश वाइज भयो भने हाम्रो क्वालिटी वाइज चाहिँ अर्थोडक्स टीको डिमान्ड चाहिँ एकदमै राम्रो छ। नेपाल टी भनेर चाहिँ अहिले कस्तो भने एउटा ब्रान्ड पनि क्रिएट भइसकेको छ। योभन्दा 6 महिना पहिला चाहिँ नेपाल चिया तथा कफी विकास बोर्ड र हडपा भन्ने यो अर्थोडक्स टीको एसोसिएसनले चाहिँ टी फेस्टिभल गरेको थियो सगरमाथाको बेस क्याम्पमा गएर। त्यसमा चाहिँ 23 वटा देशको चाहिँ हाम्रो बायरहरूलाई ल्याएर यहाँ चाहिँ मिट गराएर उहाँहरूसँग 2 दिनको वर्कसपहरू गरेर टी टेस्टिङहरू गराएको थियो। उहाँहरूले हाम्रो चियाको मूल्य उहाँहरूले प्राइसिङ गर्नुभएको थियो कि त्यो बेला। त्यसले गर्दाखेरि पनि अनि हामी यो बायोफ्याकमा अर्ग्यानिक मेलातिर भिजिट गर्दाखेरि हामी त्यहाँ पार्टिसिपेट हुँदै गर्दाखेरि पनि नेपाल टी हाई हिमालय टी भनेर उनीहरू देख्ने बित्तिकै हेर्ने आउने, त्यसप्रति इन्ट्रेस्ट गर्ने, अब यो चाहिँ त्यो प्रति एकदम मोह भएको चाहिँ प्रशस्त रूपमा पाएछ। क्वालिटी वाइज बेस्ट छ, तर सर्टिफिकेसनको कारणले गर्दाखेरि चाहिँ अलिकति हामी पछाडि हट्नुपर्ने अवस्था छ। जस्तो निर्यातमा पनि समस्या छ, निर्यात गर्ने क्रममा चाहिँ सर्टिफिकेसनको कुरा पनि हुन्छ भन्नुभयो यहाँले, अरू के प्रक्रिया छ निर्यात गर्नको लागि चाहिँ? अब अरू देशको माग भयो भने चाहिँ पठाउनको लागि के समस्या छन्? पठाउनको लागि चाहिँ अर्ग्यानिक सर्टिफिकेसन भएपछि त्यति अप्ठ्यारो त छैन होइन, तर कुनै कुनै देशमा युएसमा भने एफडिए रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ, त्यो त प्रायः बायरहरूले गरेकै हुन्छ, हामीले पनि गरे हुन्छौँ होइन।
त्यो सँगसँगै देशअनुसार मेरो यो चाहिँ आफ्नो अनुभव हामी चाहिँ 8-10 वटा देशमा पठाउँछौँ। त्यो गर्दाखेरि अब अहिले कुन कुन देश अहिले पठाउनुहुन्छ? चाहिँ हामी जापान, युएसए, क्यानाडा, युरोप, कतार होइन, त्यही सिलसिलामा चाहिँ कतारको सिपमेन्टमा चाहिँ हेल्थ सर्टिफिकेट भन्ने चाहिँ एउटा उनीहरूले माग्छ, अरू देशमा चाहिँदैन होइन। त्यो हेल्थ सर्टिफिकेट इस्यु गर्ने चाहिँ नेपाल गभर्मेन्टको प्रावधान छैन रहेछ, त्यो नभए उनीहरूले चिया नलिने। त्यसले गर्दाखेरि चाहिँ त्यो ल्याबमै नभएको कारणले गर्दाखेरि अहिले हामीले 3 वर्ष अगाडि त्यो चाहिँदैन थियो, अहिले चाहिने भएर एक्सपोर्ट गर्न पनि त्यति कारणले गर्दाखेरि अहिले हामी कतार सिपमेन्ट गर्न सके छैनौँ। यो चाहिँ विभिन्न एसोसिएसन मार्फत मैले चाहिँ कतारको एम्बेसीसँग पनि कुरा राखिसकेको छु होइन। त्यसले गर्दाखेरि अरू चाहिँ अब हाम्रो उहाँहरूले अर्डर पठाएपछि होइन, पर्चेज अर्डर हुने भयो, हामीले प्याकिङ लिस्ट, इन्भोइस, एडभान्स पेमेन्ट आउनु पऱ्यो कि एलसी गर्ने हाम्रो नेपाल गभर्मेन्टको सिस्टम छ, हामी चाहिँ एडभान्स पेमेन्ट आएपछि गर्छौँ। त्यो भएपछि च्याम्बरहरूले त्यो ओसी जारी गर्छ, त्यति भएर सर्टिफिकेट हुनु भने एक्सपोर्टको लागि चाहिँ कुनै पनि समस्या छैन। तर मेन समस्या भनेको अर्ग्यानिक सर्टिफिकेसन नै हो। ए हजुर, अब यहाँ उत्पादन भएका चियाहरू गुणस्तरीय छन्, पक्कै पनि छन्, यसलाई चाहिँ सर्टिफिकेसनको समस्या पनि यहाँले भन्नुभयो। अब यसलाई बढाउनको लागि उत्पादनतिरको अब विश्व बजारको मागले गर्दा अब धेरैलाई रोजगार दिन सकिने पाटोको रूपमा हामीले अगाडि पनि भन्यौँ र यो सुनिश्चित पनि छ एउटा। अब अर्को तर्फ कुराकानी गर्दा धेरै युवाहरू आज पनि वैदेशिक रोजगारमा रोजीरोटीको लागि रोजगारको लागि गएको यो समयमा चाहिँ चिया लगायतका बहुमूल्य बालीहरू, बहुवर्षीय बालीहरूमा चाहिँ लगाउन सकेको खण्डमा चाहिँ धेरै रोजगार यहीँ सिर्जना हुन सक्ने, त्यसै गरी आर्थिक समृद्धि पनि यसै क्षेत्रबाट हुने दरिलो आधार पनि देखिन्छ। हजुर, एकदम त्यो त पक्कै पनि हो। अब नेपाल गभर्मेन्टलेबाट अब जस्तै हाम्रो चाहिँ विदेश जाने चाहिँ अलिक पढ्नको लागि चाहिँ युएस, क्यानाडा, अस्ट्रेलिया जाने यो हाम्रो ऊ नै छ होइन, लहरै छ। त्यो सँगसँगै काम गर्ने चाहिँ अब यहाँ काम पाइएन भने कतार, दुबई जाने प्रशस्तै छ। रेमिटेन्स त त्यसैले देश धाने जस्तो कुरा हामी सबैले मनन गरिरहेछौँ होइन। त्यसको लागि चाहिँ गभर्मेन्टले यो कृषिको क्षेत्रमा चाहिँ कुनै नयाँ किसिमको पहल ल्याएर त्यसको लागि चाहिँ के गर्दा चाहिँ हाम्रो कृषि व्यवसायलाई अगाडि बढाउन सकिन्छ, चिया कफी लगायतका यो वार्षिकमा पनि हुने अनि त्यहाँदेखि लङ रनसम्म पनि हुने खालको व्यवसायहरूलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भनेर पोलिसी मात्र बनाएर भएन कि इम्प्लिमेन्टेसनमा पनि जानु पऱ्यो, ताकि त्यो चाहिँ एउटा किसानले फिल गर्नु पऱ्यो कि अनुभव गर्नु पऱ्यो। मलाई चाहिँ गभर्मेन्टले नियम बनाएछ तर कति गभर्मेन्टको पैसा फ्रिज भएको भन्ने हामी सुन्छौँ, तर त्यो गभर्मेन्टको रियल आएको कुराहरू रियल हाम्रो किसानले चाहिँ त्यो थाहा पाएको छ कि छैन, उसले पाउने अवस्था थियो कि थिएन, गभर्मेन्टले सुविधा दिएर पनि हाम्रो चाहिँ किसानले पाए कि पाएन। सूचनाको हक त सबैलाई छ तर त्यो सूचना चाहिँ उप्रति पुग्यो कि पुगेन भन्ने कुरा चाहिँ एउटा गभर्मेन्टले सोच्नुपर्ने देखिन्छ होइन। त्यसको लागि चाहिँ कृषिको फ्रेन्डली प्रोग्रामहरू ल्याएर उहाँहरूको चाहिँ बाहिरतिरको देखेर भन्दा पनि हाम्रो नेपालको कृषि प्रधान देश भएको कारणले गर्दाखेरि कृषिमा चाहिँ कस्तो प्रोग्रामहरू ल्यायो भने चाहिँ हाम्रो नेपालको लागि ठिक हुन्छ, हो त्यस्ता कुराहरूलाई चाहिँ अगाडि लिएर जानुपर्छ। त्यो गऱ्यो भने प्रशस्त युवाहरू अहिले बाहिर जान चाहिँ चाहनुहुन्न, यही अवसर भयो भने चाहिँ उहाँहरूले चाहिँ काम गर्नेमा चाहिँ एकदमै ढुक्क हुनुहुन्छ भने चाहिँ धेरै हामी अहिले सुन्नमा पनि आइरहेको छौँ। हामीसँग त डाइरेक्टली किसानहरू कन्ट्याक्टमा पनि हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि त्यो अनुभव चाहिँ पक्कै पनि किसानहरूको पनि छ। उहाँहरूलाई फ्रेन्डली प्रोग्रामहरू आयो भने त्यति हुँदा हुँदै पनि कस्तो छ भने अब यो जाने क्रमहरू चाहिँ अब रोक्न हो कि अब सपोर्ट गर्न, प्रोग्राम त ल्याइराखेको छ तर कति चाहिँ फ्रेन्डली छ भन्ने कुरा चाहिँ अझ पनि अनुभव गर्न सकेका छैन। जस्तै अहिले नै अब यो विभिन्न पोलिसीकै कारणले गर्दाखेरि हाम्रो उद्योग व्यवसाय नै ट्याक्सको पनि अहिले यो नयाँ पोलिसीको कारणले गर्दाखेरि होइन, श्रमको विभिन्न नियमहरू चेन्ज भएको कारणले गर्दाखेरि जुन अहिले इस्टाब्लिस भएको उद्योग व्यवसायहरू पनि कसरी चाहिँ अगाडि लान सक्ने नसक्ने अवस्थामा चाहिँ धेरै चाहिँ त्यो चाहिँ हामीले फेस गर्नुपर्ने समस्याहरू आइराखेको छ। यो चाहिँ विभिन्न महासङ्घ थ्रु चाहिँ गभर्मेन्टमा लाने काम पनि भइरहेछ। किनभने म यो भन्दैछु भने म नेपाल घर तथा साना उद्योग महासङ्घको केन्द्रीय महिला समितिको सचिवको हैसियतले पनि यी कुराहरू चाहिँ मैले यहाँ उठाउन
जरुरी ठान्ने हैन त्यसले गर्दा खेरि यो कुराहरु चाहिँ हामीले गभर्नमेन्ट सम्म पुर्याउन चाहिँ हामीले महासंघ थ्रु धेरै पहल गरिराछौं अब प्रसंग बदलौं यो मेला त्रै प्रवेश गरौं मेलाको चाहिँ आवश्यक छ किसानको मनोबल बढाउन अथवा चाहिँ प्रोत्साहन गर्नको लागि अथवा चाहिँ उपभोक्ता बीचको दूरीलाई अझै नजिक बनाउनको लागि पनि मेला यस्ता खालका प्राङ्गारिक मेलाहरु आवश्यक छ र धेरै मेलाहरुको भूमिका महत्त्वपूर्ण भूमिका पनि हुन्छ त्यसैगरी यहाँहरूकै मुख्य आयोजनामा चाहिँ गत 2 वर्षदेखि मेला यहाँहरूले सञ्चालन गर्नुभएको थियो प्राङ्गारिक कृषि मेला सफलतापूर्वक पुरा गरिसक्नु भएको छ यो वर्ष पनि सायद पालो पर्दैछ होला है हजुर यो साल पनि हामी चाहिँ फागुनको 23-26 ढिकुटी मण्डपमा चाहिँ अर्गानिक एसोसिएसन नेपाल भनेर हामीले एउटा संस्था दर्ता गरेछौँ एसोसिएसन होइन अनि त्योसँगै कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरले विगत 2 वर्षदेखि पाटन म्युजियममा चाहिँ प्राइभेट सेक्टरले गर्दै आएको त्यो पहिलो नमुना पनि हो त्यसले गर्दाखेरि अर्ग्यानिक प्रोडक्टहरूलाई चाहिँ प्रमोसन गर्नको लागि चाहिँ हामीले अर्ग्यानिक एसोसिएसन नेपाल र कञ्चनजङ्घा टी स्टेट थ्रु चाहिँ फागुन 23-26 भ्रिकुटी मण्डपमा अर्गनाइज गर्दैछौँ त्यसले गर्दाखेरि चाहिँ नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूको मनोबल पनि बढ्छ उहाँहरूको प्रोडक्टहरू हामी प्रदर्शनीमा राखेर मार्केट लिङ्कअप गराइदिने काम पनि गर्छौँ अनि एक्सपोर्ट हुन योग्य प्रोडक्ट छ भने हामी चाहिँ अर्ग्यानिक सर्टिफिकेसनको पनि त्यहाँ चाहिँ ओरिएन्टेसन क्लासहरूको एक दिनको हामी प्रोग्राम राखेको हुन्छ होइन त्यसमा चाहिँ उहाँहरू कसरी अर्ग्यानिकमा जाने प्राङ्गारिक कृषि कसरी गर्ने त्यो गर्नलाई कति समय लाग्छ भन्ने कुराहरू पनि हामीले चाहिँ त्यो प्रोग्राम एक दिनको वर्कसपमा हामीले त्यो अनुभव उहाँहरूलाई सेयर गरिदिन्छौँ अर्ग्यानिक इन्सपेक्टरै राखेर होइन नेपाली अनि त्यो सँगसँगै मार्केट लिङ्कअप गराइदिने कुराहरू पनि त्यो मेलाबाट चाहिँ उहाँहरूले चाहिँ धेरै अवसरहरू पनि प्राप्त गर्नुहुन्छ सँगसँगै हामीले मार्केट लिङ्कअप गराइदिने काम पनि गर्छौँ कस्तो छ यो मेलामा चाहिँ किसानहरूले अब अहिले देशभरका किसानहरूले हेर्दै हुनुहुन्छ आफ्ना प्रडक्टहरू आफ्ना वस्तुहरूलाई चाहिँ प्रदर्शनीमा राख्न चाहेको खण्डमा चाहिँ बुकिङ गराउनु पर्ने होला चार्ज कति तिर्नुपर्छ होला यो पनि एउटा कौतूहलता छ यो यसलाई पनि प्रश्न दिनुहोस् न हजुर अहिले चाहिँ हामीले कृषिको लागि लास्ट इयर चाहिँ हामीले 10,000 मात्रै ठाउँ पनि सानो होइन त्यसले गर्दाखेरि इन्ट्रान्स फी पनि थिएन हामीले फ्रीमा 2 वर्ष गइरहेको भ्रिकुटी मण्डपको स्टल फ्रीमा पाउने हो त हामी सबै किसानहरूलाई चाहिँ फ्री नै स्टल दिएर प्रोडक्ट प्रमोसन गरिदिन्थ्यौँ होइन तर त्यसमा चाहिँ त्यहाँको रेन्ट भाडा पनि महँगो भएको कारणले गर्दाखेरि अब एफोर्डै गर्न सकिँदैन हामीले चाँदा चाँदै फ्रीमा दिउँ भन्दा पनि दिन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले 25,000 चाहिँ हामीले स्टलको चार्ज राख्ने व्यवस्था गरेछौँ अनि त्यसमा पनि चाहिँ हजुर 4 दिनको लागि त्यसको लागि पनि अब किसानको प्रोडक्ट हेरिकन 2-3 जना मिलेर पनि गर्न सक्नुहुन्छ होइन त्यसको चाहिँ स्पेसको कुराहरू पनि आउँछ त्यसलाई चाहिँ अब जस्तै अब भेजिटेबलमा पनि अब यो एकजनाको चाहिँ साग मात्रै छ भने टमाटर आलुहरू कसैको छ भने होइन सँगै मिलाएर त्यसरी पनि कम्बाइन गरेर पनि गर्न सक्ने व्यवस्था मिलाइदिएको हुन्छ अहिले चाहिँ चार्ज लिएर गर्नुपर्ने अवस्था आएको छ भ्रिकुटी मण्डपको चार्ज तिर्नुपर्ने भएको कारणले गर्दाखेरि हजुर अब रेस्पोन्स कस्तो पाउनु भएको थियो विगतका वर्षका मेलाहरूको विगतमाका वर्षको मेलाहरू एकदमै राम्रो भएको अनुभव भएको छ होइन उहाँहरूले चाहिँ जति स्टलमा बस्नुभयो उहाँहरूले यो मेला त वर्षको एकचोटि मात्र होइन 2 चोटि पनि गर्नुपर्छ भनेर कुराहरू पनि गर्नुभएको तर हामी नै म्यानेजमेन्ट पनि ठुलो पाटो त्यसले गर्दाखेरि इयरली 2 मेला अर्गनाइज गर्न नसकेको कारणले पनि वर्षमा 1 चोटि गर्दै गऱ्यौँ अब हामीले अर्ग्यानिक एसोसिएसन चाहिँ खोल्ने प्रेरणा चाहिँ म चाहिँ अहिले कृषि मन्त्री हाम्रो चौधरी मन्त्रीजी हुनुहुन्छ होइन उहाँलाई चाहिँ म ठुलो प्रेरणाको स्रोत पनि मान्न सक्छु किनभने लास्ट इयर चाहिँ हाम्रो मेलामा आएर प्राइभेट सेक्टरले यति एक्लै यस्तो प्रोग्राम गर्नुभएको रहेछ गभर्मेन्टले गर्नुपर्ने काम चाहिँ उहाँले चाहिँ प्राइभेट सेक्टरले एउटा कम्पनीले गरिदिएको रहेछ वाणिज्य मन्त्रालय थ्रु कृषि मन्त्रालय थ्रु कसरी उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ उहाँहरूलाई चाहिँ गर्न जहिले पनि कृषिको प्रोग्रामहरू अगाडि सपोर्ट गर्न तयार छु भन्नुभएको थियो होइन त्यसको लागि पनि होला हामीलाई चाहिँ वाणिज्य मन्त्रालय अन्तर्गत टिपिसीले ट्रेड एन्ड एक्सपोर्ट प्रमोसन सेन्टरले अर्ग्यानिक एसोसिएसनलाई सर्टेन बजेट छुट्याएर यो अर्ग्यानिक प्रोडक्टहरूलाई प्रमोसनको लागि उहाँहरूले सहयोग गरिदिनु भएको छ यो सालको लागि हजुर हामी अन्तिम खण्डमा छौँ अब के छ आगामी दिनको योजना यहाँहरूको अब यो क्षेत्रमा लागेर निरन्तर रूपमा किसानहरूको सहयोग सहयात्री पनि बन्नु भएको छ आगामी दिनको केही नयाँ कार्यक्रमहरू छन् आगामी दिनमा चाहिँ मैले के भन्न चाहन्छु भने जस्तै अब हामी अर्ग्यानिक प्रोडक्ट हाम्रो आफ्नो उत्पादनहरूलाई त प्रमोट गरि नै रहेछौँ होइन त्यही पनि
हाम्रो नेटवर्कमा भएको दिदी बहिनी दाजुभाइहरूले उत्पादन गरेको प्रोडक्टहरूलाई चाहिँ कसरी मार्केटमा चाहिँ चिनाउन सकिन्छ लोकल्ली इन्टरनेसनल्ली भनेर चाहिँ लाजिम पार्टमा सबै दिदी बहिनीहरूलाई मिलाएर उहाँहरूको प्रोडक्ट चाहिँ गरेर हिमालयन नेचर गिफ्ट भनेर एउटा सानो आउटलेट खोलेको छ। त्यो आउटलेट मार्फत नेसनल इन्टरनेसनल हामी मार्केटिङ पनि गरिदिने। त्यो किनभने मैले यो गरेँ भने चियाको बायरहरू सँगसँगै अरू प्रोडक्टहरू पनि तिमीहरूको नेपाली प्रोडक्टहरू हेर्ने ठाउँ कहाँ छ त एउटा भन्दाखेरि ठ्याक्कै हामीले भन्न नसकेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ गरे चाहिँ त्यहाँ चाहिँ यहाँहरूले सबै अर्ग्यानिक एग्रो प्रोडक्ट लगायत अब नेपाली प्रोडक्ट जस्तै यो ढाका भयो, ढाकाको साडीहरू, त्यहाँ कोटहरू, टोपीहरू, टाईहरू नेपाली प्रोडक्ट जो युज गर्न चाहनुहुन्छ त्यस्तोको लागि चाहिँ अल्लोको प्रोडक्टहरू, ब्यागहरू, सबै नेपाली पेपरका डायरीहरू, पेन्सिलहरू बनाएर हामीले चाहिँ नेपाली हरेक क्षेत्रमा चाहिँ नेपाली प्रोडक्टलाई प्रमोसन गर्ने हिसाबले चाहिँ एउटा आउटलेट खोलेछ। त्यो चाहिँ हामी नजिकै अब 2 हप्ताभित्रमा चाहिँ ओपनिङ गर्ने प्रोसेसमा छु, तर अहिले चाहिँ अब चाहिँ पसल चाहिँ ओपन छ तर ओपनिङ हुन बाँकी छ। हामी अन्तिममा छौँ, अब प्राङ्गारिक कृषिको कुराहरू हामीले गरिराखेका छौँ, किसानहरूलाई चाहिँ प्राङ्गारिक तवरले मात्रै अब उत्पादन गर्नुपर्छ, स्वस्थकर उत्पादन हुनुपर्छ भनेर पनि हामीले भनेका छौँ। अब साँच्चिकै प्राङ्गारिक कृषि उत्पादन गर्नको लागि चाहिँ किसानले ध्यान दिनुपर्ने कुरा के छन्? हजुर, प्राङ्गारिक उत्पादनको लागि चाहिँ अब एकदमै सजिलो छ। मैले छोटोमा भन्नुपर्दा त यो त हामी दाजुभाइ हामी किसानहरूले गरिरहेको कुरा हो। अहिले यहाँ आएर मात्रै प्राङ्गारिक अर्ग्यानिक सुन्दाखेरि हामीलाई एकदमै ठुलो कुरा लाग्ने हो। जब हाम्रो पुर्खाले हजुरबुवाहरूले चाहिँ जुन प्रकृतिले किसान खेती गर्नुहुन्थ्यो, उत्पादन गर्नुहुन्थ्यो, त्यही प्रक्रिया यो बिचमा आएर चाहिँ युरिया मलहरू हालेर उत्पादन विषादीहरू प्रयोग गरेर उत्पादन बढ्छ भनेर त्यो आएको कारणले गर्दाखेरि चाहिँ हामी यसको लागि चाहिँ एकदम विम लिएर जानुपर्ने अवस्था हो। हामी त अर्ग्यानिकै गरिरहेको थियौँ, सर्टिफिकेट गर्ने भन्ने त अलग कुरा थियो होइन। हामी त प्रोडक्टै सबै अर्ग्यानिक थियो। अहिले एउटा सर्टेन रुल्स रेगुलेसनको लागि चाहिँ हामीले अर्ग्यानिक सर्टिफाई गर्नुपर्छ इन्टरनेसनल एउटा नर्म्सको भ्यालिड हुनको लागि होइन। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के नमान्नु भने अर्ग्यानिक उत्पादन गर्दाखेरि थोरै हुन्छ भन्ने जुन मानसिकता छ त्यो पटक्कै होइन। अहिले चाहिँ यो युरिया हालेको कारणले गर्दा माटो बिग्रिसकेको छ, त्यसलाई चाहिँ अर्ग्यानिक बनाउन एटलिस्ट 3 वर्ष लाग्छ। 1-2 वर्ष अप्ठ्यारो हुनसक्छ भन्ने, 1-2 वर्ष अप्ठ्यारो हुनसक्छ। 3 वर्षपछि युरिया हालेको र तपाईँले अर्ग्यानिक गरिरहेको कम्पेयर गर्नु हो भने अर्ग्यानिक प्रोडक्ट नै उत्पादन बढी भएको पनि देख्न सकिन्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा मलाई कस्तो लाग्छ भने यहाँ चाहिँ अर्ग्यानिक उत्पादनको प्रमोसनको लागि यो प्लेटफर्म दिनुभयो, यहाँ सबैले हेरिराख्नु भएको छ होला। यहाँहरूलाई केही अर्ग्यानिक सम्बन्धी मार्केटिङ गर्नलाई अप्ठ्यारो भइरहेछ, अनि कसरी सर्टिफिकेसनको कुराहरू चाहिँ अप्ठ्यारो भइरहेछ, कसरी गर्ने होला, के गर्ने होला भन्ने त्यो चाहना जान्न इच्छुक हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। यो चाहिँ पुरानो बानेश्वरमा साङ्ग्रेला एग्रो वर्ल्ड भन्ने हाम्रो मार्केटिङ अफिस छ, त्यहाँ थ्रु चाहिँ यहाँहरूले वेबसाइटमा पनि कञ्चनजङ्घा केटी अर्ग्यानिक भनेर चाहिँ वेबसाइट छ, organickt.com भनेर त्यहाँ हेरेर पनि हामीलाई कन्ट्याक्ट गरेर केही सोध्नुपर्ने कृषिका कुराहरू, चियाको, कफीका, अनि हामीसँग हर्बलहरू पनि छ, त्यो पनि गर्न सक्नुहुन्छ। हुन्छ।